बेमौसमी वर्षाले धान बाली नष्ट भएको पीडाले बिलखबन्दमा परेका किसान अझै सरकारी राहतको पर्खाइमा छन्। कान्तिपुर समाचारमा आज किसानलाई राहत दिन सरकार उदासीन। प्रधान न्यायाधीश विवादको पारो बढ्दै जाँदा किसानका लागि पूर्व न्यायाधीश र निकासका लागि पूर्व न्यायाधीश र वरिष्ठ अधिवक्ताको सुझाव साथै हामीले आज सार्वजनिक संस्थान श्रृङ्खला अन्तर्गत दुग्ध विकास संस्थानको ओह्रालो यात्रा सम्बन्धी सामग्री लिएर आएका छौँ। नमस्कार, अब मुख्य समाचार। धान बालीमा क्षति बेहोरेका किसानले 3 सातासम्म पनि पाएनन् राहत। प्रधानमन्त्री र गृहमन्त्रीको बाचा उद्धारै अहिलेसम्म लगत सङ्कलन समेत हुन सकेन। प्रधान न्यायाधीश सम्बन्धी विवाद थप जटिल। जबराले तोकेको नियमित पेशी न्यायाधीशहरूद्वारा बहिष्कार। बार भन्छ बहिर्गमन नै विकल्प। कानमा तेल हालेर बस्नु भएको छ। खबरदार, नेपाल बार एसोसिएसन तपाईहरुको विरुद्धमा आउन नपरोस्। सार्वजनिक संस्थान बने सरकारका बोझ। दुग्ध विकास संस्थान 3 वर्षदेखि घाटामा। जीर्ण संरचनाको मर्मत र क्षमता विकास प्राथमिकतामै परेन। पर्सीबाट हुने जनगणनाको तयारी पूरा। ब्याङ्क खाता, ऋणमा पहुँच र सिपदेखि स्मार्टफोन प्रयोगसम्मका विवरण लिइने। र आफ्नै लापरवाहीले 13औं सागमा पदक जित्ने खेल सङ्घले पाएनन् सरकारी पुरस्कार। पेस्की र बेरुजु फर्स्टअप नगर्दा पुरस्कार रकम नै फ्रिज। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरिरहेका सर्वोच्च अदालतका न्यायाधीशहरूले आज पनि बेन्च बहिष्कारलाई निरन्तरता दिएका छन्। प्रधान न्यायाधीश जबराको भूमिका विवादित भएको भन्दै बहिर्गमनको माग गरेका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको एउटा बाहेक अन्य मुद्दाको सुनवाई गरेनन्। प्रधान न्यायाधीश जबराले आज 9 वटा संयुक्त इजलास र आफ्नो लागि एकल इजलास तोकेका थिए। उनले आफ्नो इजलासमा भने सुनवाई गरेका छन्। न्यायाधीशहरू भने आज पनि आन्तरिक छलफलमा जुटे र बहिर्गमनको माग यथावत रहेको जनाएका छन्। उनीहरूले 2 वटा विकल्पमाथि छलफल अघि बढाएका छन्। सेवाग्राहीलाई कम मर्का पर्ने गरी न्यायालय सुधारको कार्य जारी राख्ने र फुलकोटमा गोला प्रणाली मार्फत पेशी तोकेर अघि बढ्ने विषयमा छलफल भइरहेको एक न्यायाधीशले जानकारी दिए। न्यायाधीशहरू छलफलकै क्रममा रहेकाले निष्कर्षमा पुग्न भने बाँकी छ। उता प्रधान न्यायाधीश जबराले संविधान र न्याय प्रशासन ऐनले दिएको अधिकार प्रयोग गरी बेन्च सञ्चालन गर्ने बताएका छन्। कानुन व्यवसायी हकहित संरक्षण तथा शुद्धिकरण अभियानको ज्ञापन पत्र बुझ्दै उनले आफूले राजीनामा दिने विषयमा नसोचेको प्रतिक्रिया दिएका हुन्। राणाले संवैधानिक बाटो बाहेकको बहिर्गमन नसोचेको पनि दोहोर्याएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग गर्दै दोस्रो चरणको आन्दोलन सुरु गरेको छ। पूर्व न्यायाधीश र कानुनविदले त प्रधान न्यायाधीश अब न्यायालयको नेतृत्व गर्ने अवस्थामै नरहेको टिप्पणी गरेका छन्। नेपाल बारले दोस्रो चरणको आन्दोलन अन्तर्गत आज पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीशको राजीनामा माग्दै विरोध र धरना जारी राखेको छ। जसरी आएको छु त्यसै अनुसार नै म संविधान अनुसार जान्छु भन्ने कुरा गर्नुभएको छ। त्यो पठाउनुको लागि उसलाई पठाउनुको लागि राजनीतिक दलहरूले, सरकारले, प्रतिपक्षी दलले जो संसदमा उहाँहरू हुनुहुन्छ उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। खबरदार, नेपाल बार एसोसिएसन तपाईहरुको विरुद्धमा आउन नपरोस्। प्रधान न्यायाधीश प्रकरणकै विषयमा संवैधानिक कानुन व्यवसायी मञ्चले आज गरेको अन्तर्क्रियामा पूर्व न्यायाधीश तथा कानुन व्यवसायीले त जबरा न्यायालयको नेतृत्व गर्ने अवस्थामा नरहेको टिप्पणी गरे। नैतिकतै रहन्छ यत्रो उहाँले के भनिरहनु भएको छ, मैले मिडियाबाट सुनेको सडकबाट आवाज उठेको पनि बाट मैले राजीनामा दिन्छु, म त संविधानबाट आएको, संविधान बमोजिम जान्छु भन्नुभयो। संविधान बमोजिम कसरी आउनुभयो जग जाहेर छ। अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ पैसामा लिप्त हुनुभयो, आर्थिक विचलनमा लिप्त हुनुभयो। त्यो माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन पल्टाएर तपाईँ हेर्नुहोस्, त्यसका 100% कुरा कि गल्ती छ भनिदिनुहोस् न। यी सबै गल्ती छन्, यो कारणले भनेर उहाँहरू बसेर कुरा गर्नु। प्रधान न्यायाधीशले राजीनामा दिन आनाकानी गरिरहे दलहरूले महाअभियोगको प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव उनीहरूको छ। केही कानुन व्यवसायीले भने न्याय सम्पादनको प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै बार पदाधिकारीको ध्यानाकर्षण गराएका छन्।
प्रधान न्यायाधीशको बहिर्गमन सम्बन्धी विवाद लम्बिँदै जाँदा आज त उनले सबै ठिकठाक भए चाहिँ सबै मुद्दाको पेशी तोके। यसले उनको बहिर्गमन प्रकरण थप जटिल बन्न खोजेको देखिन्छ। उत्पन्न परिस्थिति, प्रभाव र निकासबारे सहकर्मी बाबुराम तिमिल सिन्हाले पूर्व न्यायाधीश र वरिष्ठ अधिवक्तालाई 3 वटा प्रश्न सोधेका छन्। पहिलो प्रश्न, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमनको विषय थप जटिल बन्दै गएको हो। थप जटिल बनेको कारण के भने प्रधान न्यायाधीशले राजीनामा गरिदिनु भएन। उहाँ अप्रिय हुनुभयो, अनपपुलर हुनुभयो। बारले मलाई छोड भनिरहेको छ, आफ्नै सहयोगी न्यायाधीशले छोड भनिरहेको छ। प्रधान न्यायाधीशले राजीनामा समयमै दिएको भए यो समस्या समाधान भइहाल्थ्यो। उहाँले नदिएर अडान लिएर बसेको कारणबाट अलिक जटिल देखिएको समय मात्रै हो। यो जटिल चाहिँ भएर गएको छ। एकदम जटिल मात्रै होइन, यही तरिकाले भयो भने अबको दिनमा द्वन्द्व पनि सिर्जना हुनसक्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ जुन हट देखाउनु भएको छ उहाँले, त्यसले गर्दा विषयवस्तु जटिल बन्दै गयो हेर्नुहोस् र उहाँसँग विकल्प पनि छैन राजीनामा दिने भयो। दोस्रो प्रश्न, यो जटिलताले कस्तो प्रभाव पार्छ? न्यायपालिकाको सम्बन्धमा चाहिँ अन्तिम जिम्मेवारी लिएका रुलिङ पार्टी र अपोजिसन पार्टीहरूको अनैतिक सम्बन्ध पो छ कि भन्ने कुराको चाहिँ सङ्केत आएकोले यसले चाहिँ राम्रो मेसेज चाहिँ दिँदैन। प्रभाव तपाईँको न्यायप्रति आस्था घट्दै जान्छ। फेरि यो न्यायपालिकाले शिर ठडाएर जनतामा आस्था कमाउन धेरै लामो मूल्य चुकाउनुपर्छ, धेरै लामो समय लाग्छ। प्रधान न्यायाधीशको नेतृत्वमा जुन न्यायालय जुन पुगेको छ, जुन ठाउँमा पुगेको छ होइन, अब न्यायाधीशले बिचौलियाको काम गर्ने भन्ने जस्तो ठाउँमा पुगेको छ, त्यो चाहिँ धेरै न्यायालयलाई एउटा चाहिँ धेरै अप्ठ्यारो अवस्थामा पारिरहेको छ उहाँको नेतृत्वको कारणले। विवादले त जनतालाई चाहिँ एक्सेस टु जस्टिस हुँदैन। न्यायका सेवा गरेहरू न्यायबाट वञ्चित हुन्छन्, न्याय मर्दछ। तेस्रो प्रश्न, निकास कसरी हुन सक्छ? उहाँले छोडिदिने बित्तिकै निकास आउँछ। उहाँ नछोडेर निकास बन्द भएको, छोडिदिएपछि भोलि आफ्नो ठाउँमा आउँछ। त्यसपछि तपाईँले एउटा सल्लाह दिउँ, अब उपरान्त चाहिँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्दा बडो विचार गर्नु पर्यो। निकास भनेको उहाँले राजीनामा दिने नै हो। उहाँले राजीनामा अहिले तुरुन्त दिनुहुन्न भने उहाँ छुट्टीमा जान सक्नुहुन्छ र बिस्तारै उहाँले आफ्नो कन्भिनियन्समा चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगत कारणबाट चाहिँ राजीनामा गरेर पठाउन सक्नुहुन्छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था छ। त्यो विविध कारणले हेर, त्यो न्यायालयभित्रको न्याय सम्पादनको विषय, इजलास तोक्दा, पेशी तोक्दा होइन, अनि भागबन्दामा उहाँ समावेश हुँदा यी कुराहरू त छ हेर्नुहोस्। अबको निकास भनेको संवैधानिक नैतिकताको आधारमा बेन्चले पनि विश्वास प्रधान न्यायाधीशप्रति गुमाएको अवस्था देखिन्छ, बारले पनि विश्वास गुमाएको हुनाले संवैधानिक नैतिकता आधारमा पहिलो चाहिँ उहाँले राजीनामा गर्नुपर्ने सबैभन्दा पिसफुली ल्यान्डिङ नै हो। बेमौसमी वर्षाले धानबाली नष्ट गरेको 3 साता भयो। सरकारले राहत दिने प्रतिबद्धता जनाएको भए पनि अहिलेसम्म क्षतिको विवरण नै सङ्कलन गर्न सकेको छैन। कार्तिकको पहिलो साता बेमौसमी वर्षासँगै आएको बाढी र डुबानका कारण तराईका धेरै किसानको धान बाली नष्ट भयो। प्रधानमन्त्रीदेखि मन्त्री र राजनैतिक दलका नेताले किसानलाई क्षतिपूर्ति दिने आश्वासन बाँडे। बाली नष्ट भएको 3 साता पुगिसक्दा पनि पीडित किसानले राहत र क्षतिपूर्ति पाउन सकेका छैनन्। त्यति मात्र होइन, बालीमा भएको क्षतिको विवरण समेत सङ्कलन हुन सकेको छैन। बर्दियामा कर्णाली नदीको बाढीले क्षति पुर्याएको राजापुरका 665 र गेरुवा गाउँपालिकामा 168 किसान बाहेक अन्य क्षेत्रको लगत सङ्कलन सकिएको छैन। त्यस्तै बाँकेका नरैनापुर र खजुरा बाहेक अन्य ठाउँको विवरण सङ्कलनको काम बाँकी नै छ। तथ्याङ्कहरू चाहिँ प्रदेश मन्त्रालयले मागिरहेको छ र यसबारेमा छिटै नै निर्णय हुन्छ भन्ने मैले ठानेको छु। सबैभन्दा बढी कैलालीका 83,000 किसानको 4.5 अर्बको धान बाली क्षति भएको लगत सङ्कलन भएको छ। त्यहाँ 50% धान बालीमा पूर्ण क्षति भएको सुदूरपश्चिम कृषि विकास निर्देशनालयले जनाएको छ। 30% धान बालीमा आंशिक क्षति पुगेको छ। कञ्चनपुरमा लगत सङ्कलन सकिएको छैन। हामीले भाषणै गरेर हुने हो कि हामीले कुरा ठुलो गरेर मात्र हुने कि यो बजेटका यसका लागि हो? यो सरकारको यो बजेट कहाँबाट सञ्चालित छ? मैले सुरुमै भनेको छु कि यो 5 अरब रुपियाँ त कैलाली र कञ्चनपुरलाई छुट्याउनु पर्यो। अब त डाटा त धेरै बढेर आइसक्यो। स्थानीयबाट आए त अब त 5 अरबले पनि भेट्दैन। कपिल वस्तुका 10 मध्ये 8 स्थानीय तहले अझैसम्म कृषि ज्ञान केन्द्र र मन्त्रालयलाई क्षतिको विवरण पठाएका छैनन्। प्रदेश 2 लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारले लगत सङ्कलनमा ढिलाइ गर्दा किसान क्षतिपूर्ति पाउनबाट वञ्चित भएका छन्। आफूहरूको पीडामा 3 तहका सरकारले ढिला सुस्ती गरेको गुनासो किसानको छ। प्राकृतिक क्षतिपूर्ति हो, यसको लागि सरकारलाई अनुरोध छ
किसानलाई अरू सहयोगता गर्ने। हामीले पूर्ण रूपमा डेटा दिइरहेका छौँ। यो बिचमा तिहार परेको कारणले यो विषयमा ती कामहरू अगाडि बढ्न सकेका छैनन् र अब आजदेखि अफिसियली हामी यी काममा फेरि एकाग्र भएर लाग्छौँ। कर्णाली नदीमा आएको बाढीले बर्दियाको राजापुर, टप्पु र कैलालीको टिकापुर सहित नदी तटीय क्षेत्रको धान बालीमा ठूलो क्षति भएको थियो। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त, कपिल वस्तुबाट मनोज पौडेल, बर्दियाबाट कमल पन्ती, कैलालीबाट महेन्द्र बम र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ प्रमुख नियुक्त गरेको छ। सरकारले सिफारिस गरेका प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई राष्ट्रपतिले आज नियुक्त गरेकी हुन्। हिजोको मन्त्रिपरिषदले 3वटा प्रदेशमा नयाँ प्रमुख सिफारिस गरेको थियो। खापुङ जनता समाजवादी पार्टीबाट, परियार माओवादी केन्द्र र जोशी नेपाली काङ्ग्रेसको कोटाबाट सिफारिस भएका हुन्। परियारलाई प्रदेश प्रमुख रहेकै बेला अघिल्लो सरकारले हटाएको थियो। जोशी बाजुराका पूर्व सांसद पनि हुन्। सरकारले प्रदेश 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेश प्रमुख पनि फेरिसकेको छ। सरकार परिवर्तनसँगै प्रदेश प्रमुख हटाउने र आफू अनुकूल नियुक्त गर्ने प्रवृत्तिलाई गठबन्धनले पनि निरन्तरता दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास खर्चमा सरकारी असफलतालाई के भन्नुहुन्छ? ए, खर्च प्रणालीमा समस्या, बी, गैर जिम्मेवार प्रशासनिक संयन्त्र र सी, बजेट ढिला हुँदाको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, खर्च प्रणालीमा समस्यामा 29%, बी, गैर जिम्मेवार प्रशासनिक संयन्त्रमा 62% र सी, बजेट ढिला हुँदाको असरमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सत्ता परिवर्तन भएसँगै प्रदेश प्रमुख फेर्ने प्रवृत्तिलाई के भन्ने? ए, अस्थिरताकै निरन्तरता, बी, नेता व्यवस्थापन र सी, स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारलाई सघाउन बनाइएको समन्वय समितिले MCCदेखि सर्वोच्च अदालतमा देखिएको विवाद लगायतका विषयमा सत्ता गठबन्धन दलमा सहमतिको प्रयास गर्ने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै समितिका संयोजक तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार सञ्चालन, MCCदेखि र प्रधान न्यायाधीशसम्मका विषयमा छलफल र सहजीकरण गर्ने जानकारी दिए। संविधान, लोकतन्त्रको रक्षा र प्रतिगमन रोक्न समितिको भूमिका सहयोगी हुने संयोजक पौडेलको भनाइ छ। यिनका पनि समस्याहरूको पनि निकास के दिने हो त हामीले, हैन? यो त देशले सामना गर्ने समस्या हुन्। त्यस्ता कुरामा केही न केही विचार विमर्श गर्ने, छलफल गर्ने र केही सुझावहरू चाहिँ पनि दिने, यो नै यसको लक्ष्य हो। र आपसमै चाहिँ एउटा जुटेर, खास गरिकन लोकतन्त्रका पक्षधरहरू जुटेर लोकतन्त्रको रक्षा गर्ने, कसरी प्रभावकारी ढङ्गले हामी रक्षा गर्न सक्छौँ र कुनै पनि प्रतिगामी हरकतहरूलाई हामी कसरी निरस्त गर्न सक्छौँ। समितिले राष्ट्रिय सभामा रिक्त सदस्यको तथा उपनिर्वाचनमा सत्ता गठबन्धन बीच उम्मेदवार तय गर्ने विषयमा पनि गृह कार्य गर्ने जसपाका वरिष्ठ नेता अशोक राईले जानकारी दिए। सरकारलाई काम गर्न चाहिँ दलहरूको तर्फबाट एउटा सहज वातावरण बनाइदिने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग पनि रचनात्मक चाहिने भूमिकाका निम्ति चाहिँ अपिल गर्न सक्छौँ। निर्वाचनहरूलाई पनि हामीले मिलेर गठबन्धनले संयुक्त रूपमा नै सामना गर्नुपर्छ। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै गठबन्धनले हिजो 11 सदस्यीय संयन्त्र बनाएको थियो। संयन्त्रमा 5 दलका 2-2 जना सदस्य तथा 1 जना मन्त्री रहनेछन्। समितिको संयोजक 2-2 महिनामा फेर्ने सहमति गठबन्धनको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले MCC यथास्थितिमा पारित नगर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाँडामा आज बसेको स्थायी समितिको बैठकले MCCमा पार्टीको अडान दोहोर्याएको हो। माओवादीले MCC भित्रका कतिपय प्रावधान देशको हित विपरीत रहेको भन्दै संशोधन नगरी पारित नगर्ने निर्णय गरेको नेता गणेश शाहले बताए। बैठकले पार्टीको राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने समेत निर्णय गरेको छ। प्रदेश संयोजक र पदाधिकारी तोक्ने जिम्मेवारी पार्टी अध्यक्ष पुष्पकमल दाहाल र सम्बन्धित प्रदेशका नेताहरूलाई दिइएको छ।
नेकपा एमाले 10औं महाधिवेशनबाट विजय हुने उम्मेदवारको घोषणा 2 घण्टाभित्रै गर्ने योजना बनाएको छ। एमालेको 3 सातापछि चितवनमा हुने महाधिवेशनबाट 1979 प्रतिनिधिले अध्यक्षसहित 15 जना पदाधिकारी र 210 जना केन्द्रीय सदस्य निर्वाचित गर्नेछन्। नेतृत्व चयनमा केन्द्रित महाधिवेशनमा एमाले मतदानका लागि 100 वटा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्दैछ। जो चाहिँ प्रतिनिधि बनेर आउनुहुन्छ उहाँहरूलाई यसको चाहिँ कुन तरिकाले मतदान गरिन्छ भन्ने कुरा उहाँहरूको मोबाइलमा हगि हामी चाहिँ एसएमएसको रूपमा उहाँहरूले त्यसलाई क्लिक गरेर त्यो वेबसाइटमा गएर हेर्न सक्ने व्यवस्था गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, महाधिवेशन स्थल चितवनमा त्यसलाई डिजिटलाइज हाम्रो गर्ने योजना छ। हामी चाहिँ ठुलो डिजिटलाइज मान्छेले परैबाट हेर्दाखेरि मतदान यसरी गर्ने रहेछ भन्ने कुरा देखियोस्। 2 खेमामा विभाजित सुदूरपश्चिम एमालेको विवाद सतहमै देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध फरक मत राख्दै आएका उपाध्यक्ष भीम रावल गुटबन्दीकै कारण गृह क्षेत्रमै एक्लिएका छन्। नेकपा पूर्ववत अवस्थामा फर्किँदा एमाले रोजेका नेता लेखराज भट्टलाई अध्यक्ष ओलीले प्रदेश इन्चार्जको जिम्मेवारी तोकेका छन्। तर 10 बुँदे सहमति अनुसार प्रदेश इन्चार्ज आफै रहेको उपाध्यक्ष रावलको दाबी छ। विवादका बीच आज धनगढीमा बसेको प्रदेश कमिटीको बैठकमा रावल अनुपस्थित रहे। केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। पर्सिबाट हुने गणनामा खटिने करिब 39,000 गणक र 8,500 सुपरिवेक्षकलाई तालिम दिइसकिएको छ। गणनाका लागि केन्द्रदेखि वडा तहसम्मको समन्वय संरचना तयार पारिएको तथ्याङ्क विभागले जनाएको छ। जनगणनाको मूल कार्यक्रम पर्सिदेखि कार्तिक महिनाको 25 गतेदेखि 15 दिनको निमित्त सुरु हुँदैछ। यो मूल गणना गर्नुभन्दा पूर्व गर्नुपर्ने क्रियाकलापहरू हामीले पूर्ण रूपमा सम्पन्न गरिसकेका छौँ। राज्य पुनर्संरचनापछि पहिलो पटक हुन लागेको जनगणनामा 37 वटा प्रश्न सोधिनेछ। नागरिकको सानोभन्दा सानो तथ्याङ्क लिने र सेवा सुविधामाथिको पहुँचमा लामो लिस्ट थपिएको छ। हामीले मोबाइल फोनसम्म इन्टरनेट, टेलिफोन, टेलिभिजन, रेडियोदेखि लिएर गाडी, मोटरसाइकल र मोबाइलमा पनि स्मार्ट मोबाइलसम्मको पहुँच कति जनतामा पुगेको छ भनेर यी सेवा सुविधामाथिका पहुँचहरूलाई पनि थप गरेका छौँ भने एउटा नौलो अभ्यासको रूपमा यसपालि हामीले सामुदायिक प्रश्नावलीको पनि प्रयोग गर्दैछौँ। घरसँग सम्बन्धित विवरणहरूलाई थप गरेका छौँ। त्यसपछि ब्याङ्कमा खाता भएको नभएको विषयहरू, ऋणमाथिको पहुँच भएको नभएका विषयहरू, व्यावसायिक तालिम लिएका व्यक्तिहरू भए नभएको, किनभने नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको छ भन्ने हामीलाई थाहा छ। यस्तो व्यावसायिक सिप सिकेका मान्छेहरू कति छन् भन्ने खालका विषयहरू। विदेशमा रहेका नागरिकको सम्बन्धित देशमा रहेका नेपाली दूतावासबाट विवरण लिइनेछ। जनगणनाको प्रारम्भिक नतिजा 3 महिनामा र सम्पूर्ण नतिजा आउन 6 महिना लाग्नेछ। जनगणनाका लागि करिब 4 अर्ब खर्च हुने विभागले जनाएको छ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूलाई संयमित भएर लगानी गर्न आग्रह गरेका छन्। उनले बैंकहरूमा हस्तक्षेप गर्ने अवस्था सिर्जना नगर्न समेत भनेका छन्। नेपाल बैंकर्स एसोसिएसनले गरेको कार्यक्रममा अधिकारीले निक्षेप सङ्कलनको अवस्था हेरेर मात्र कर्जा बढाउन बैंकहरूलाई सुझाव दिएका हुन्। अस्वाभाविक रूपमा कर्जा प्रवाह बढ्दा बैंकिङ क्षेत्रमा तरलता अभाव सिर्जना भएको छ। त्यही कारण ब्याजदर अस्वाभाविक रूपमा उकालो लागेको छ। राष्ट्र बैंकले केही दिन अघि ब्याजदरमा नियन्त्रण गर्ने गरी निर्देशन दिएको थियो। गभर्नर अधिकारीले बैंकहरूलाई संयमित भएर स्वस्थ प्रतिस्पर्धा गर्न र राष्ट्र बैंकलाई हस्तक्षेप गर्न बाध्य नबनाउन भनेका छन्। ट्रेड युनियन राजनीति, बढ्दो सञ्चालन खर्च र हस्तक्षेपकारी बजार रणनीति नहुँदा सार्वजनिक संस्थानहरूको कार्य सम्पादन दिन प्रतिदिन कमजोर हुँदै गएको छ। अधिकांश सार्वजनिक संस्थान राज्यका लागि बोझ बन्दै गएका छन्। सङ्कटमा संस्थान 2 मा आज सहकर्मी सुमन पन्थले करिब 43 जिल्लाका किसानसँग प्रत्यक्ष जोडिएको दुग्ध विकास संस्थान डिडिसीका व्यथितहरू केलाएका छन्। किसानसँग प्रति लिटर 55 रुपियाँमा किनेको दुध केही चिल्लो पदार्थ झिकेर डिडिसीले प्रति लिटर 76 रुपियाँमा बिक्री गर्छ। लिटरमै 21 रुपियाँ त छँदैछ।
त्यसमाथि दैनिक 1 लाख लिटर दुधबाट निस्किने बटर अर्थात् नौनी छुट्टै बिक्री गर्दा पनि किन संस्थान अब्बल हुन सक्दैन? अहिले प्राइभेट डेयरीहरू धेरै आएको हुनाले हामी दुग्ध विकास संस्थानको दुध तथा दुग्ध पदार्थहरू अलिकति कम बजारीकरण भएको हो कि भन्ने हामीलाई भान भएको मात्रै हो। 7 वर्ष अघिसम्म औपचारिक बजारमा डिडिसी दुधको हिस्सा 65% थियो, तर अहिले 30 देखि 35%मा खुम्चिएको छ। उसको अधिकांश बजार निजी डेयरीले लिएका छन्। निजी डेयरीले उपभोक्ताको दैलोमै सेवा पुर्याए पनि डिडिसीलाई त्यो हतारो छैन। त्यसैले 43 जिल्लाका किसानसँग प्रत्यक्ष जोडिएको दुग्ध विकास संस्थान 3 वर्ष यता घाटामा छ। आर्थिक वर्ष 2076-77मा 14.5 करोड रुपियाँ घाटामा गएको संस्थान गत वर्ष करिब 20 करोड घाटामा जाने अनुमान छ। हाम्रो संस्थान घाटामा रहेका बेला छिमेकी भारतमा सहकारीबाट सञ्चालित दुग्ध पदार्थ उत्पादन गर्ने संस्था अमूलले भने कोरोना महामारीमा समेत निकै फड्को मारेको छ। नवीनतम प्रविधि, उत्पादन र आक्रामक बजार विस्तारकै कारण अमूलले 1 वर्षमै 39,200 करोड भारूको कारोबार गर्न सफल भएको हो। तर सरकारी संरक्षणमा हुर्किएको र 1000 भन्दा बढी कर्मचारी रहेको डिडिसीले भने छिमेकी देशको त परको कुरा, मुलुकभित्रकै राम्रा सहकारीको अनुकरण गर्न सकेन। कर्मचारी सङ्गठनहरू हरेक पार्टी पछि छ है, च्याउ उम्रिया जस्तै छ। संस्थानमा पनि त्यही छ। यो त हेर्नुहोस् न, बिजनेस चलाउने संस्था हो, व्यवस्थापनलाई अटोनोमी दिनु पर्यो। अटोनोमी भएन भनेदेखि उनीहरूले चलाउन सक्दैन। अब म व्यवस्थापक छु, तपाईँले चाहिँ यो गर ऊ गर, यो मान्छे राख, यो मान्छे झिक, यो मान्छे नझिक, यो मान्छेलाई सार, यो मान्छेलाई नसार भनेपछि अब कसरी चाहिँ चल्छ? मैले त तपाईँले भने नमाने मलाई जबबाट झिकिहाल्नुहुन्छ। चरम राजनीतिकरण र दलै पिच्छेका ट्रेड युनियनको दबावका कारण खुल्ला प्रतिस्पर्धाबाट आएका महाप्रबन्धकहरूले काम गर्न पाउँदैनन्। संस्थानमा रहेका 1000 भन्दा बढी कर्मचारीले मासिक 1.25 करोड रुपियाँ भन्दा बढी तलब लिन्छन्, तर खर्च अनुसारको परिणाम कतै देखिँदैन। 35 वर्ष अघि डेनिस सरकारले बनाइदिएका दुग्ध प्रशोधन आयोजना सुधार गर्न नसक्दा अहिले घरेलु उद्योग जस्ता भएका छन्। दुध प्रशोधनमा हुने चुहावट रोक्न सकिएको छैन। देशभर 9वटा आयोजना भएको संस्थानले नमुनाका रूपमा आफूलाई विकसित गरी निजीलाई पनि सिकाउनु पर्ने हो। तर यसको उच्च नेतृत्व युनियनका माग, धम्की र दैनिक प्रशासनिक कामको बोझबाट बाहिर निस्किनै सकेको छैन। र त्यति भनेर हामी सन्तुष्टि हुने चाहिँ अवस्था छैन। हामी अझै यसलाई मार्केट विस्तार गर्ने, हाम्रो खाली के छ भने प्रोडक्सनको, किसानको दुध नदिने समस्या, हाम्रो चाहिँ प्रशोधनको समस्या, हाम्रो जनशक्तिको समस्या भन्दा पनि अहिलेको समस्या भनेको हामीले चाहिँ मार्केट नेटवर्किङ चाहिँ हामीले बढाएर जानुपर्छ। दुग्ध क्षेत्रलाई नगदे अर्थतन्त्र मानिन्छ। दुग्ध विकास बोर्डका अनुसार दैनिक दुध बिक्रीबाट 5 करोड रुपियाँ सहरबाट गाउँ पुग्छ। जति दुध खपत गर्न सक्यो त्यति नै फाइदा किसान र संस्थानलाई हुनुपर्ने हो। तर यसमा संस्थानलाई चासो छैन, जसले गर्दा निजी फस्टाउने र सरकारी संस्थान ओह्रालो लाग्ने प्रवृत्ति बढेको छ। हरेक वर्ष हुने संस्थानहरूको समीक्षामा राज्यले संस्थानलाई बोझका रूपमा लिइरहेको छ। तर यी संस्थानहरूलाई न स्वायत्तता बनाउन सकेको छ, न त क्षमता विस्तार नै गर्न सकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक संस्थानहरू किन धराशायी बन्दै गएका होलान्? जनताको आवाज। राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छेलाई, कर्मचारीहरूलाई बढी नियुक्ति गर्नु, प्रतिस्पर्धात्मक क्षमताहरू नहुनु, राज्यले चासो नलिएको कारणले गर्दाखेरि मन्त्रीसँग मिलिमिति गरेर कमिसनको खेलमा परेर संस्थानलाई डुबाइरहेका हुन्। जो जिम्मेवारी व्यक्तित्व हो उहाँहरूले आफ्नो जिम्मेवारी नउठाएकै कारण भन्न चाहन्छ। राजनीतिकरण भयो, राज्यले गडी खाने भाँडो बनाएकै कारणले राजनीतिक नेतृत्वले आफ्नो अनुकूलका मान्छेहरूलाई चाहिँ त्यहाँ भर्ती गर्ने र आफ्नो अनुकूल तपाईँको चाहिँ त्यहाँ गतिविधिहरू गर्ने, विभिन्न सेवा सुविधाहरू बढी लिने र कामप्रति उत्तरदायी नहुने, कर्मचारीहरूको लापरवाहीको कारणले नै यहाँ संस्थागत धाराशायी बनेको छ। जनताले पनि खबरदारी गरेको छैन। हामी जनताहरूको पनि धेरै कमजोरी छ जस्तो लाग्छ। सम्बन्धित विषयको ज्ञान नभएका मान्छेहरू पनि सार्वजनिक सङ्घ संस्थाहरूमा पुग्ने, संस्थानले हामीलाई के फाइदा देखायो भन्ने कुरा नजानेको भएर चाहिँ सार्वजनिक संस्थानले प्रगति गर्न नसकेको। संस्थानमा राजनीतिकरण हुनु, सरकारहरूको लापरवाहीले गर्दा व्यक्ति हावी हुँदै जाने र सामूहिकताको अन्त हुने कारणले संस्थालाई चाहिँ मागी खाने भाँडो बनाएकै हिसाबले चाहिँ विषय विज्ञ व्यक्तिहरू पनि नियुक्ति गर्ने प्रचलन छैन। सबै जता पनि घुसखोरी के राजनीतिक रूपमा हुने नियुक्ति यो खराबी छ। अनि नियुक्ति हुने कर्मचारीहरू चाहिँ त्यो संस्थानमा भएका नीति नियम भन्दा पनि नियुक्ति दिने राजनीतिक दलप्रति वफादार हुनाले यी धराशायी भएर गएका।
अब बाँकी समाचार। छठ पर्वको दोस्रो दिन आज खरना मनाइएको छ। सूर्य उपासनाको पर्व छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिने अघिल्लो दिन खरना मनाइन्छ। साँझको बेला देव पूजन गरी चामल, सक्खर र दूध मिलाएर बनाएको खीर खाने प्रचलन छ। यसैबीच मुलुकका विभिन्न स्थानमा जलाशयहरू छठ पूजाका लागि सिँगारिएका छन्। विशेष गरी तराई मधेसका नदी, तलाउ, पोखरीमा झकिझकाउ पारिएको छ। सङ्घीय राजधानी काठमाडौँ लगायत मधेसी समुदायको बसोबास रहेका अन्य स्थानमा पनि छठ पूजाको तयारी भइरहेको छ। 4 दिनसम्म मनाइने छठ पर्वमा भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। छठको किनमेलका लागि केही दिन यता तराई क्षेत्रका विराटनगर, वीरगञ्ज, जनकपुर लगायतका सहर बजारमा उपभोक्ताको घुइँचो लागेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालका अधिकांश खेल सङ्घहरूले सरकारको आलोचना गरि नै रहेका हुन्छन्। अरूको गल्ती औल्याउने र आलोचना गर्नेहरूले आफ्नो भने जिम्मेवारी पूरा गरेको पाइँदैन। आफ्नै ढिलासुस्तीका कारण 13औं दक्षिण एसियाली खेलकुद सकिएको 2 वर्षसम्म पनि पदक जित्ने खेल सङ्घले सरकारबाट पाउनुपर्ने पुरस्कार पाएका छैनन्। समयमै पेस्की फर्स्यौट नहुँदा पुरस्कार रकम फ्रिज भएको छ। 2076 मङ्सिरमा भएको 13औं सागमा नेपालले 51 स्वर्णसहित कुल 207 पदक जितेको थियो। 25 मध्ये 24 खेलले नेपाललाई पदक दिलाएका थिए। उनीहरूलाई सरकारले पुरस्कार दिने घोषणा गरेको थियो। समयमै प्राप्त गरेको पुरस्कारको महत्त्व बढी हुन्छ। तर अहिलेसम्म गल्फ र फेन्सिङ सङ्घले मात्र पुरस्कार लिए। 22 सङ्घले पाउने पुरस्कार बापतको रकम भने समयमा पेस्की र बेरोजु फर्छौट नहुँदा फ्रिज भएको छ। स्वर्ण जित्ने सङ्घलाई 9 लाख, रजत जित्नेलाई 6 लाख र काँस्य जित्ने सङ्घलाई 3 लाख पुरस्कार घोषणा गरिएको थियो। तर सङ्घले पेस्की फर्छौट नगर्दा 1 करोड 62 लाख बराबरको पुरस्कार रकम फ्रिज भएको छ। चाहे व्यक्ति होस् चाहे सङ्घ संस्था होस्, सबै नियम कानुन विधि विधानभित्र रहनुपर्छ भन्ने राष्ट्रिय खेलकुद परिषदको र नेपाल सरकारको पनि मान्यता हो। त्यो विधि विधानभित्र पेस्की फर्च्युट पनि एउटा अनिवार्य हो। त्यो आर्थिक पारदर्शिताका कुरो हो। तर अब नेपालको खेलकुद हिस्ट्रीलाई हेर्ने हो भने निकै लामो समयदेखि सङ्घहरूको बेरोजु रकम रहेको छ र पेस्की फर्च्युट भएको छैन। पेस्की फर्छौट नगर्नेमा फुटबल, क्रिकेट, तेक्वान्डो, कराते, पौडी लगायत 22 वटा सङ्घ छन्। सङ्घहरूले भने सरकारकै कारण बेरोजु फर्छौटमा समस्या आएको दाबी गरेका छन्। यस्तै पुरानो कार्य समितिले नबुझाएको हिसाब वर्तमान नेतृत्वसँग खोज्न नहुने उनीहरूको तर्क छ। हामी निर्वाचित भइरहेपछि हामीले सरकारसँग लिएको जति अनुदान छ त्यो चाहिँ फर्छौट गरेका छौँ। तर हामी निर्वाचित हुनुभन्दा अगाडि तपाईँको चाहिँ धेरै करोडौँ रुपियाँ चाहिँ बेरोजु देखिएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ फर्चर गर्न सकेन। त्यो पुरस्कारको घोषणा धेरै अन्तिम बेलामा आयो कि जुन कि हिसाब किताब भने मिलाउनलाई टाइम जसलाई पनि लाग्छ। त्यसकारण धेरै पनि होइन, हाम्रो त अलिकति थियो, हाम्रो अहिले फर्चर पनि भइसक्यो, सबै क्लियर हो। त्यो अनुसार हामी दाबी पनि गरेको, हामीले गरिसक्यो, हामीसँग आधारै छ, हामीसँग प्रमाणै छ, हामीले पेश गरेको प्रमाणहरू छ। तर के कति कारणले त्यो आएन भन्ने कुरा चाहिँ हामीले त्यो भित्र चाहिँ अब हामी नबुझौँ त्यतिखेर, र त्यो नआउनु चाहिँ विडम्बना हो। त्यो चाहिँ हामीलाई पनि खेद लागेको छ। राज्यले दिएको बजेटको समयमा नै हिसाब बुझाउनु सङ्घहरूको दायित्व हो भने खेलाडीको मेहनत र पसिनाले दिलाएको पुरस्कार पाउनु अधिकार हो। तर सङ्घहरू आफ्नो जिम्मेवारी पुरा गर्नबाट किन चुकिरहेका छन् त? सबभन्दा प्रब्लमै भनेको के भने खेलकुदमा एसोसिएसनहरू पुरै पोलिटिकल चाहिँ नि मान्छेहरूको चाहिँ नि हावी भएको हुनाले पैसा लिने फर्चौट नगर्ने। खेलकुद क्षेत्रका समस्या समाधान गर्न नियमनकारी निकाय युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको भूमिका महत्त्वपूर्ण हुन्छ। बेरोजु फर्चौटका विषयमा पनि मन्त्रालय र परिषदले बेलैमा पहल गरेको भए अहिले पुरस्कार नै प्राप्त गर्न नसक्ने अवस्था आउने नै थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ। साबिक विजेता मछिन्द्र फुटबल क्लबले न्युरो टिम एनआरटीसँग प्रतिस्पर्धा गर्दै ए डिभिजन लिगको उपाधि रक्षाको यात्रा थाल्दैछ। तर यसपटक अन्य क्लबले पनि पर्याप्त तयारी र मेहनत गरेकाले मछिन्द्रलाई बलियो चुनौती मिल्ने प्रश्न छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो पटक उपाधि जित्ने लक्ष्यसहित यसपटक पनि मचिन्द्र क्लबले स्टार खेलाडीलाई अनुबन्ध गरिसकेको छ। राष्ट्रिय टिमका गेम चेन्जरको रूपमा रहेका मनिष डागी, अनुभवी सुजल श्रेष्ठ, रेजिन सुब्बा, विशाल राई मचिन्द्रमा आबद्ध छन्। त्यस्तै पुनरागमनको प्रतीक्षामा रहेका विमल खर्ची मगर तथा विदेशी खेलाडी नुरलान, नोबुजोब, आन्द्रेस निया लगायतका 8 जना फरवार्डमा छन्। घुँडाको चोटको शल्यक्रियापछि विमल मैदानमा फर्किएका हुन्। यसले मचिन्द्रले आक्रमणमा बढी मेहनत गरेको देखिन्छ। डिफेन्डरमा रञ्जित धिमाल, दिवेन्द्र तामाङ रहेका छन् भने विशाल श्रेष्ठलाई गोलरक्षकमा निरन्तरता दिइएको छ र यसपटक पहिलो खेलदेखि नै आक्रामक फुटबल प्रस्तुत गर्ने मचिन्द्रको लक्ष्य छ। अनि पक्कै पनि अब लिगको सुरुवाती खेलाडी चाहिँ अब नेपालमा आएको टप विदेशी 2 जना खेलाडी स्टेफन बिनोङ र मेसुकेको टिमसँग छ होइन। त्यही कारणले गर्दा अब हामीलाई चाहिँ अब निकै चुनौतीपूर्ण छ। तैपनि अब हाम्रो नेपाली खेलाडी पनि अब सबै राम्रो छ होइन। त्यही कारणले गर्दाखेरि पनि अब हामी सुरुदेखि नै अब 3 पोइन्ट लिएर नै हामी चाहिँ लिगको स्टार्ट गर्ने यसमा सोचमा छौँ। गत सिजनमा मचिन्द्रले निर्णायक खेलमा त्रिभुवन आर्मी फुटबल क्लबलाई हराउँदै उपाधि जितेको थियो। यसपटक पनि लक्ष्य उपाधि नै राखेको टिमले 2 सातादेखि तयारी थालेको छ। अनुभवी खेलाडीको वर्चस्व रहेको यो टिमको नेतृत्व सुजल श्रेष्ठले सम्हाल्नेछन्। हामी पहिला मनाङबाट आउँदाखेरि मनाङमा जितेर आएर यहाँ पनि जित्न सफल भयौँ होइन। एउटा इतिहास जस्तै भएको थियो र यसपालि पनि अब जित्यौँ भने हामीले ह्याट्रिक हुन्छ र अब त्यही टार्गेटमा हामी ह्याट्रिक गर्छौँ भन्ने टार्गेटमा हिँडेको होइन। तर हामीले टाइटल डिफेन्ड गर्छौँमा चाहिँ हिँडेको छौँ। एज अ होल चाहिँ अब भनौँ न सबै हामी सँगै खेलिरहेको, नेसनल टिममा पनि खेलिरहेको, बाहिरतिर पनि खेलिरहेको केटाहरू छौँ। नयाँहरू पनि सबै हामी भिजिरहेकै केटाहरू छौँ। सो टिम चाहिँ हामीले टिमवर्कमा अलिकति ध्यान दिएर अगाडि बढ्यो भने हाम्रो राम्रो छ। प्राय क्लबले आफ्नो टिमलाई बलियो बनाउन खेलाडी अनुबन्ध र व्यवस्थापनमा धेरै लगानी गरेका छन्। त्यसैले उसलाई हरेक खेलमा चुनौती हुने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ। न्युजिल्यान्डका कप्तान केन विलियम्सनले जारी T20 विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्धको खेल सहज नहुने बताएका छन्। अबुधाबीमा हुने पहिलो सेमिफाइनलमा न्युजिल्यान्डले भोलि इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। इङ्ल्यान्ड मुख्य खेलाडी टाइमल मिल्स र जेसन रोय बिना मैदान उत्रँदैछ। तर केनले यी 2 खेलाडीको अनुपस्थितिमा पनि इङ्ल्यान्डबाट कडा चुनौतीको सामना गर्नुपर्ने प्रतिक्रिया दिए। तीव्र गतिका बलर मिल्स र ब्याटिङ ओपनर रोयले चोटका कारण विश्वकपका बाँकी खेल गुमाएका हुन्। इङ्ल्यान्डका कप्तान इयोन मोर्गनले भने भोलिको खेलमा न्युजिल्यान्ड फेभरेट रहेको बताएका छन्। यो सन् 2019मा भएको 1 दिवसीय विश्वकप फाइनलको रिम्याच पनि हो। सो फाइनलमा इङ्ल्यान्डले सर्वाधिक चौका प्रहार गर्ने टिमको नियमका आधारमा उपाधि आफ्नो नाममा लेखाएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।